तपाईको प्रश्न अनुग्रह र चाहिँ नि हाम्रो बारी स्वास्थ्य क्षेत्र हामी भएको पाउन सक्छौं तर अहिले कोभिडको संकट भइसकेपछि त्यत्रो चाहिँ नि त्यो जिम्मेवारी पनि सामाजिक दायित्व र स्वास्थ्य क्षेत्रको जुन सामाजिक दायित्व हो मानवीय दायित्व हो र राष्ट्रिय दायित्व हो त्यो चाहिँ नि देखिरहेको अवस्था हामी पाउँदैनौं जसले प्रश्न के उठ्छ भन्दाखेरि हामीलाई चाहिँ नि त्यो स्वास्थ्य क्षेत्र निजी स्वास्थ्य क्षेत्र किन चाहियो भन्ने प्रश्न उठिरहेको अवस्था एउटा संरचनागत रूपमा चाहिँ नि संकटको अवस्था छ जसले गर्दाखेरि कोभिडको जुन संकट छ र कोभिडको लागि आवश्यक भेन्टिलेटर भयो बेडहरू भयो सरकारलाई चाँजो पाँजो मिलाउन चाहिँ गाह्रो भइरहेको अवस्थाले गर्दाखेरि जनताको स्वास्थ्यमा खेलवाड जनताको जीविकोपार्जनमा खेलवाड जनताको दैनिकीमा समस्या भएको अवस्था हाम्रो सामान्य रहेको छ र यो बजेटले र हामीले यो बजेटले पहिलो कुरा चाहिँ नि केही कुराहरूलाई हेर्ने हो भने यसलाई सैद्धान्तिक रूपमा आधारभूत चाहिँ नि सरकारको जिम्मेवारी भाउ हो भन्ने कुरा केही अनुभूति चाहिँ दिन खोजेको जस्तो देखिन्छ यसमा कोभिड र ठुला ठुला चाहिँ नि रोगहरूको लागि सरकारले अनुदान र सहुलियत दिने जरी यसमा कार्यक्रम ल्याएको हामी पाउन सक्छौँ र त्यो सँगै यसले चाहिँ नि स्वास्थ्य कर्मीको लागि मनोबल वृद्धि गर्नको लागि उनीहरूलाई चाहिँ राहत र सहुलियत दिने प्रयास गरेको हामी पाउँछौँ र तेस्रो कुरामा यो चाहिँ बजेटले पूर्व यो पूर्वाधारको तेस्रोमा चाहिँ कोभिडको लागि बजेट विनियोजन गरेको छ र चौथोमा चाहिँ यो पूर्वाधार निर्माणको लागि बजेटको विनियोजन ठुलो रकम छ नि करिब करिब चाहिँ 40-50% बजेट चाहिँ नि राखेको पाइन्छ यसरी 1,22,000,000,000 रुपियाँ र प्लस चाहिँ 27,000,000,000 रुपियाँ छ नि यो स्वास्थ्य क्षेत्रमा राखेको पाइन्छ यसको सवालमा उद्देश्य र प्राथमिकता अनुसार चाहिँ यो बजेट विनियोजन भएको हामी पाउन सक्छौँ यसमा जुन तरिकाको चाहिँ बजेट छ त्यो बजेटमा गत वर्ष चाहिँ 90,00,000,000,000 थियो र त्यो करिब करिब चाहिँ हामीले 60-70% हाराहारीमा मात्रै खर्च भएको अवस्था हाम्रो सामान्य थियो र त्यसले गर्दाखेरि यसले चाहिँ कोभिडलाई चिनेको छ र त्यो कोभिडलाई चिनेको छ र साथमा चाहिँ विभिन्न प्रकारका मुख्य मुख्य चाहिँ रोगहरू चाहिँ क्यान्सर भए तपाईँको चाहिँ टिबी भए अन्य रोगहरू 70 औषधिहरू चाहिँ निःशुल्क वितरण गर्ने र यसलाई चाहिँ आधारभूत चाहिँ स्वास्थ्यको रूपमा स्वास्थ्य चाहिँ कार्यक्रम दिएर जनतामा पुग्ने भन्ने हिसाबले गरेको पाइन्छ यो चाहिँ प्रशंसनीय पाटो हो तर कोभिडको लागि बजेट चाहिँ 27,00,000,000 रुपियाँ विनियोजन गरेको छ त्यो पनि एउटा हामीले चाहिँ सकारात्मक रूपमा लिनुपर्छ र साथमा यसले 7 नाकामा र त्रिभुवन चाहिँ हाम्रो विमानस्थलमा पनि हेल्प डेस्क राख्ने यो गत वर्ष पनि भनेको थियो यो वर्ष पनि भनेको पाइन्छ हामी भन्छौँ र बिर्सिन्छौँ त्यो पाटो छ कोभिडकोमा बजेट चाहिँ विनियोजन गरेको छ यो एउटा सराहनीय पक्ष हो किन भन्दाखेरि अति आवश्यक र तर त्यो बजेटले चाहिँ नि हाम्रो कोभिडको औषधि जुन खोप छ त्यो खरिद गर्नको लागि राखेर त्यही अनुसारको पहल गर्नुपर्नेमा त्यो गरेको देखिँदैन सरकार कूटनीतिको मार्फतबाट अनुदानमा खोप चाहिँ ल्याएर वितरण गर्ने हिसाबमा नै लाएको देखिन्छ यसले गर्दाखेरि बजेटको जुन नीति छ र त्यो राजनीतिमा त्यो देखिँदैन अर्थनीति एकातिर छ राजनीति अर्कोतिर हामी देख्न पाउँछौँ जसले गर्दाखेरि यो 27,00,000,000 रुपियाँ कोभिडको लागि हो कि या चाहिँ यहीँ चाहिँ अग्रम बग्रम र क्रियाकलाप गर्नको लागि हो भन्ने प्रश्न चिन्ह रहनेवाला छ त्यसले गर्दाखेरि यसको प्रभावकारिता कतिको हुन्छ के हुन्छ तर देशको यदि हेर्ने हो हामी जस्तो सानो राष्ट्रमा हामी हाम्रो चाहिँ एकदम जोखिम बढीको अवस्था भएकोले गर्दाखेरि हामी 3 करोड जनतालाई खोप दिने दिएर हाम्रो जोखिममा परेको सामाजिक आर्थिक क्रियाकलापहरूलाई निरन्तर गर्ने बाहेक विकल्प हामीसँग छैन र त्यो विकल्पलाई चाहिँ चाँडोभन्दा चाँडो यसले उठान त गर्यो तर प्राथमिकताका साथ चाहिँ अगाडि लिएर जानुपर्ने आवश्यकता देखिन्छ त्यसपछि गएर हामी चाहिँ के पाउन सक्छौँ भन्दाखेरि पूर्वाधारको विषयमा यसले चाहिँ 40-50% बजेट खर्च गरेको छ यदि रामराजा प्रसादवाला हुन् या अन्य चिज हो आवश्यकता छ हामीलाई यस्ता चाहिँ पूर्वाधारहरू तर
अहिलेको सन्दर्भमा यदि कुरा गर्ने हो भने संकट एकातिर छ तपाई पूर्वाधार कसरी बनाउन सक्नुहुन्छ र फेरि अर्को पाली गत वर्षका बजेट र अघिल्लो वर्षका बजेट हेर्ने हो भने त्यो बजेटको चाहिँ कपी त्यसको चाहिँ कपी पेस्ट हामीले गरेको हामी पाउन सक्छौं र अर्को कुरा बजेटको विनियोजनमा हाम्रो सबै पूर्वाधार निर्माणका कार्यक्रमहरू मा चाहिँ त्यो ऋणमा आधारित भएकोले ऋण कति आउँछ र कस्तो आउँछ र केमा आउँछ भन्ने निर्धारित भएकोले त्यो यदि स्वास्थ्य क्षेत्रमा आएन र त्यसको लागि आएन भने त्यसको औचित्य र हुनेवाला छैन र त्यस कारणले गर्दाखेरि थोरै मात्रामा सङ्कटलाई पनि प्राथमिकता दिएको छ र त्यो सँगसँगै अरूलाई पनि दिएको देखिन्छ तर यदि तुलना गर्ने हो भने सङ्कटको प्राथमिकतालाई कम प्राथमिकता दिएको जस्तो हामी देख्न पाउँछौँ त्यसले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा नयाँ कुरा अर्को कुरा चाहिँ प्राइभेट क्षेत्रमा यो बजेट चाहिँ मौन छ प्राइभेट चाहिँ स्वास्थ्य क्षेत्रलाई चाहिँ के गर्ने र उनीहरूलाई कसरी परिचालन गर्ने व्यवस्थापन गर्ने र त्यसलाई चाहिँ यो आधारभूत स्वास्थ्य चाहिँ हामीले जनताको लागि चाहिँ प्रदान गर्ने र स्वास्थ्य सुरक्षा सामाजिक सुरक्षा दिन खोजेका छौँ त्यसमा चाहिँ निजी क्षेत्रको भूमिका नाफामूलक मात्रै नभएर उनीहरूले एउटा सामाजिक मानविक र आर्थिक र राजनीतिक दायित्व राष्ट्रिय दायित्व चाहिँ पुरा गर्ने हिसाबमा पनि कसरी लिएर जाने भन्ने कुरामा चाहिँ यो मौन देखिन्छ तर यसले चाहिँ विभिन्न ठुला ठुला चाहिँ अध्ययन संस्थानहरू या चाहिँ कुराहरू चाहिँ यसका चाहिँ हाम्रो सपनाहरू यसमा राखेको हामी पाइन्छ र सङ्कटको बेलामा यो अलि चाहिँ तालमेल बसेको अवस्था देखिँदैन जबकि हामी आपतकालीन अवस्थाको संरचना थिएन आपतकालीन अवस्थाको लागि हामीसँग बेड्स थपिएको थिएन अक्सिजन थिएन भेन्टिलेटर थिएन र त्यो भइसकेपछि यसले चाहिँ हामीलाई चाहिँ त्यो बजेटमा राखेका कुराहरू कार्यान्वयन हुन्छ भन्नेमा एकदमै प्रश्न चिन्ह खडा र शङ्का चाहिँ उत्पन्न गर्ने अवस्था सिर्जना भएको देखिन्छ तर यदि यो वर्ष चाहिँ त्यो जति बजेट विनियोजन गरेको छ त्यो कार्यान्वयन हुन सक्यो भने चाहिँ स्वास्थ्य क्षेत्रमा केही मात्रामा र यसको स्वास्थ्य क्षेत्रको वितरण स्वास्थ्य सेवाको वितरण पनि नेपाल अधिराज्यभरि केही मात्रामा सुधार गर्नुहुने सम्भावना देखिन्छ र अर्को एउटा कुरा गुणस्तर स्वास्थ्यको कुरा चाहिँ यसले कम बोलेको पाइन्छ यद्यपि अनुसन्धानमूलक प्रमाणितमूलक प्रमाण बेस आधारमा स्वास्थ्य क्षेत्रलाई विकास गर्ने भने तापनि त्यो कार्यान्वयन हुनको लागि जुन तरिकाले हामीले मानव संसाधनको नियुक्ति गर्छौँ राजनीतिक रूपमा जुन नपढेका कार्यकर्ता भएकाहरूलाई गर्छौँ त्यो चाहिँ एकदमै एक आपसमा बाँझिने अन्तर्द्वन्द गर्ने खालको देखिन्छ त्यसले गर्दाखेरि बजेटले जुन चाहिँ स्वास्थ्य क्षेत्रलाई प्राथमिकता तेस्रोमा उद्देश्य र प्राथमिकतामा पहिलो दिए पनि बजेटमा कार्यक्रममा चाहिँ तेस्रो बनाए पनि चाहिँ जुन चाहिँ बजेट सङ्कटलाई सम्बोधन गर्ने पनि छ तर त्यसलाई टेकेर चाहिँ अन्य कुराहरू पूर्वाधार र जुन डे ड्रिमिङ सपनामय संसारको निर्माण पनि यसले गरेको हामी पाउन सक्छौँ जुन हाम्रो लागि महत्त्वाकाङ्क्षी र चुनौतीपूर्ण नै रहेको छ तर जरुरी के छ भन्दाखेरि कोभिडको सङ्कटमा ले हाम्रो गाँजिएको स्वास्थ्य क्षेत्रको अध्ययन अनुसन्धान गरेर कसरी सुधार गर्ने एउटा संरचनागत रूपमा नीतिगत रूपमा र साथै चाहिँ 3 करोड जनतालाई खोप चाहिँ कसरी दिने चाँडोभन्दा चाँडो ताकि हामी लकडाउन गरेर यो आर्थिक र सामाजिक चाहिँ क्रियाकलापहरू बन्द गर्न नपरोस् त्यो चिज गर्न सक्यो भने लोक कल्याणकारी र सामाजिक न्यायको प्रत्याभूति हुने सम्भावना हुनसक्छ तर त्यो पाटो चाहिँ अलि कम संवेदनशील भएको हो कि भन्ने भान चाहिँ यसले